फेरि लगातार 6 वटा कम्पनीहरूको आइपिओ खुल्दैछ। यी 6 वटा कम्पनीहरूमध्ये केही कम्पनीहरूले हामी सर्वसाधारण लगानीकर्ताहरूका लागि आइपिओ निष्कासन गर्नको लागि मिति सार्वजनिक गरिसकेका छन् भने केही कम्पनीहरूले अहिलेसम्म मात्र पहिलो चरणमा आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा तथा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि आइपिओ निष्कासनमा ल्याएका छन्। तर हामीले यी 6 वटा कम्पनीहरूमध्ये केही कम्पनीहरूको आइपिओ 100 रुपैयाँमा भर्न पाउँदैनौँ किनभने केही कम्पनीहरूले प्रिमियममा आइपिओ निष्कासनमा ल्याउँदैछन् भने केही कम्पनीहरूले डिस्काउन्टमा आइपिओ निष्कासनमा ल्याउँदैछन्। हामीले यस भिडियोमा यी 6 वटा कम्पनीहरूले कहिलेदेखि आइपिओ निष्कासनमा ल्याउँछन् र यी 6 वटा कम्पनीहरूले कति किताको लागि आइपिओ निष्कासनमा ल्याउँछन् र यी 6 वटा कम्पनीहरूको आइपिओ हामीले कति रुपैयाँमा भर्न पाउँछौँ र यी 6 वटा कम्पनीहरूलाई कुन रेटिङ प्राप्त भएको छ र यी 6 वटा कम्पनीहरूको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकमा कुन क्यापिटल रहेको छ आदि सम्पूर्ण कुराको बारेमा जानकारी दिनेछु। त्यसैले भिडियो एकदमै महत्त्वपूर्ण हुनेछ। कृपया भिडियोलाई स्किप नगर्नुहोला र अहिलेसम्म च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला। अब आफ्नो विषयतर्फ लागौं। हामीले सबभन्दा पहिला कुरा गर्नेछौँ सिटिजन लाइफ इन्स्योरेन्स कम्पनी लिमिटेडको बारेमा। यस कम्पनीले पहिलो चरणमा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि आइपिओ निष्कासन गरेर बाटफाट पनि गरिसकेको छ। अब हामी सर्वसाधारण लगानीकर्ताहरूका लागि भादो 15 गतेदेखि प्रिमियममा आइपिओ निष्कासन गर्ने भएको छ। कम्पनीले हामी सर्वसाधारण लगानीकर्ताहरूका लागि प्रति शेयर 100 रुपैयाँ अंकित मूल्यमा 144 रुपैयाँ प्रिमियम मूल्य थप गरी प्रति शेयर कुल 244 रुपैयाँको दरले शेयर निष्कासन गर्न लागेको हो। कम्पनीले हामी सर्वसाधारण लगानीकर्ताहरूका लागि 90 लाख किता शेयर निष्कासन गर्न लागेको हो। कम्पनीको आइपिओ निष्कासनका लागि गराएको रेटिङमा इक्रा नेपालले कम्पनीलाई इक्रा एनपिसी वा रेटिङ BBB प्रदान गरेको छ। यसले कम्पनीको वित्तीय दायित्व वहन गर्ने क्षमतामा मध्यम रूपमा सुरक्षित कम्पनी रहेको संकेत गर्दछ। कम्पनीको धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धकमा NIMBS क्यापिटल लिमिटेड रहेको छ। अब हामी कुरा गर्नेछौँ हाथवे इन्भेस्टमेन्ट नेपाल लिमिटेडको बारेमा। यस कम्पनीले पनि पहिलो चरणमा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि आइपिओ निष्कासन गरेर बाटफाट पनि गरिसकेको छ। अब हामी सर्वसाधारण लगानीकर्ताहरूका लागि भादो 21 गतेदेखि प्रति किता 50 रुपैयाँको दरले आइपिओ निष्कासन गर्ने भएको छ। कम्पनीले हामी सर्वसाधारण लगानीकर्ताहरूका लागि 12,13,87,500 रुपैयाँ बराबरको 24,27,750 किता शेयर निष्कासन गर्न लागेको हो। कम्पनीको शेयर निष्कासन तथा बिक्री प्रबन्धकमा ग्लोबल IME क्यापिटल लिमिटेड रहेको छ। अब हामी कुरा गर्नेछौँ मिडसोलु हाइड्रो पावर कम्पनी लिमिटेडको बारेमा। यस कम्पनीले पनि पहिलो चरणमा आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा तथा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि आइपिओ निष्कासन गरिसकेको छ। तर वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि निष्कासन गरेको आइपिओ बाटफाट पनि गरिसकेको छ। तर आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूका लागि निष्कासन गरेको आइपिओ अहिलेसम्म बाटफाट गरेको छैन। तर अब यो आइपिओ पनि छिटो नै बाटफाट गरेर फेरि हामी सर्वसाधारण लगानीकर्ताहरूका लागि आइपिओ निष्कासनमा ल्याउनेछ। कम्पनीले हामी सर्वसाधारण लगानीकर्ताहरूका लागि प्रति किता 100 रुपैयाँ अंकित मूल्यको दरमा 6,66,75,600 रुपैयाँ बराबरको 6,66,756 किता शेयर निष्कासनमा ल्याउनेछ। कम्पनीको शेयर निष्कासन तथा बिक्री प्रबन्धकमा NIC एसिया क्यापिटल लिमिटेड रहेको छ। कम्पनीको आइपिओ निष्कासनका लागि गराएको रेटिङमा इक्रा नेपालले कम्पनीलाई इक्रा NPC वा रेटिङ BBB+ प्रदान गरेको छ। यसले कम्पनीको वित्तीय दायित्व वहन गर्ने क्षमतामा औसत जोखिम रहेको संकेत गर्दछ। अब हामी कुरा गर्नेछौँ माथिल्लो माइलुङ खोला जलविद्युत कम्पनी लिमिटेडको बारेमा। यस कम्पनीले पनि पहिलो चरणमा आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा तथा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि आइपिओ निष्कासन गरिसकेको छ। तर आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूतर्फ जुन साथीहरूले यस कम्पनीको आइपिओमा अहिलेसम्म आवेदन दिनु भएको छैन भने भादो 17 गतेसम्म मात्र टाइम रहेको छ। अहिले नै आवेदन दिनुहोला नत्र छुट्न पनि सक्छ। अब यो आइपिओ पनि यस कम्पनीले बाटफाट गरेर फेरि हामी सर्वसाधारण लगानीकर्ताहरूका लागि आइपिओ निष्कासन गर्ने भएको छ। कम्पनीले हामी सर्वसाधारण लगानीकर्ताहरूका लागि प्रति किता 100 रुपैयाँ अंकित मूल्यको दरमा 13,50,00,000 रुपैयाँ बराबरको 13,50,000 किता शेयर निष्कासन गर्ने भएको छ। कम्पनीको शेयर निष्कासन तथा बिक्री प्रबन्धकमा सानिमा क्यापिटल लिमिटेड रहेको
रहेको छ। कम्पनीको आइपिओ निष्कासनका लागि गराएको रेटिङमा क्रेडिट रेटिङ संस्था केयर रेटिङ नेपालले कम्पनीलाई केयर एनपी इस्युआ रेटिङ प्रदान गरेको छ। यसले कम्पनीको वित्तीय दायित्व वहन गर्ने क्षमतामा औसत जोखिम रहेको संकेत गर्दछ। अब हामी कुरा गर्नेछौँ चिर्खुवा हाइड्रो पावर कम्पनी लिमिटेडको बारेमा। यस कम्पनीले पनि पहिलो चरणमा आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा तथा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि आइपिओ निष्कासन गरिसकेको छ। तर आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूतर्फ जुन साथीहरूले यस कम्पनीको आइपिओमा अहिलेसम्म आवेदन दिनुभएको छैन भने भादो 25 गतेसम्म मात्र टाइम रहेको छ। अहिले नै आवेदन दिनुहोला, नत्र छुट्न पनि सक्छ। अब यस कम्पनीले पनि यो आइपिओ बाँडफाँड गरेर फेरि हामी सर्वसाधारण लगानीकर्ताहरूका लागि आइपिओ निष्कासन गर्नेछ। कम्पनीले हामी सर्वसाधारण लगानीकर्ताहरूका लागि प्रति शेयर 100 रुपैयाँ अंकित मूल्यको दरमा 7 करोड 20 लाख रुपैयाँ बराबरको 7,20,000 किता शेयर निष्कासनमा ल्याउनेछ। यस कम्पनीको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकमा आरबीबी मर्चेन्ट बैंकिङ लिमिटेड रहेको छ। कम्पनीको आइपिओ निष्कासनका लागि गराएको रेटिङमा इक्रा नेपालले कम्पनीलाई इक्रा एनपी इस्युआ रेटिङ BB- प्रदान गरेको छ। यसले कम्पनीको वित्तीय दायित्व वहन गर्ने क्षमतामा औसत जोखिम रहेको संकेत गर्दछ। अब हामी कुरा गर्नेछौँ सोनापुर मिनरल्स एन्ड आयल लिमिटेडको बारेमा। यस कम्पनीले पनि पहिलो चरणमा आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा तथा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूका लागि आइपिओ निष्कासन गरिसकेको छ। तर आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूतर्फ जुन साथीहरूले यस कम्पनीको आइपिओमा अहिलेसम्म आवेदन दिनुभएको छैन भने भादो 26 गतेसम्म मात्रै टाइम रहेको छ। अहिले नै आवेदन दिनुहोला, नत्र छुट्न पनि सक्छ। अब यस कम्पनीले यो आइपिओ बाँडफाँड गरेर फेरि हामी सर्वसाधारण लगानीकर्ताहरूका लागि प्रति शेयर 100 रुपैयाँ अंकित मूल्यमा 137 रुपैयाँ 58 पैसा प्रिमियम मूल्य थप गरी प्रति शेयर कुल 237 रुपैयाँ 58 पैसाको दरले 2 अर्ब 30 करोड 12,97,763 रुपैयाँ बराबरको 96,86,412 किता शेयर निष्कासन गर्नेछ। कम्पनीको शेयर निष्कासन तथा बिक्री प्रबन्धकमा NIMBS कैपिटल लिमिटेड रहेको छ। कम्पनीको आइपिओ निष्कासनका लागि गराएको रेटिङमा इक्रा नेपालले कम्पनीलाई IRN BBB- रेटिङ प्रदान गरेको छ। यसले कम्पनीको वित्तीय दायित्व वहन गर्ने क्षमतामा औसत जोखिम रहेको संकेत गर्दछ। अब हामी कुरा गर्नेछौँ यी 6 वटा कम्पनीहरूले कहिलेदेखि आइपिओ निष्कासनमा ल्याउँछन् यसको बारेमा। यसको बारेमा कुरा गर्दाखेरि सिटिजन लाइफ इन्स्योरेन्स र हाथवे इन्भेस्टमेन्ट नेपाल लिमिटेडले हामी सर्वसाधारण लगानीकर्ताहरूका लागि आइपिओ निष्कासन गर्नको लागि मिति सार्वजनिक गरि नै सकेका छन्। अनि बाँकी रहेको यी 4 वटा कम्पनीहरूले पनि भादो महिनामा नै पालो गरी आइपिओ निष्कासनमा ल्याउँछन्। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो एउटा सानो कमेन्ट गरिदिनु होला र भिडियो मन परेको भए एउटा लाइक पनि गरिदिनु होला र यस्तै शेयर मार्केट सम्बन्धी लेटेस्ट न्यूजको लागि च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला।